लास्ट भिडियोमा हामीले कुरा गरेका थियौं फेसबुकले सबैको लागि सजिलै इलिजिबल हुन सक्ने एउटा टुल्स जोसँग तपाईहरुले सजिलै मनी अर्न गर्न सक्नुहुन्छ भन्ने कुरामा कुरा गरेका थियौं र त्यसको लागि धन्यवाद तपाईहरुलाई। तपाईहरुको माया साथ सपोर्टले गर्दा मेरो त्यो भिडियोमा चाहिँ इम्प्रेसन थ्रु क्लिक रेट चाहिँ एकदम राम्रो आएको थियो। तपाईहरुको साथ र सपोर्ट र मायाले गर्दा चाहिँ त्यो हुन सम्भव भयो र आजको विषयमा म त्यसैलाई लिएर चाहिँ तपाईहरुले अब आफ्नो नर्मल फेसबुक अकाउन्टलाई चाहिँ कसरी प्रोफेसनल मोडमा सेटअप गरेर पैसा कमाउने भन्ने विषयलाई चाहिँ स्टेप बाइ स्टेप देखाउन गइरहेको छु। यो भिडियो तपाईहरु अन्तिमसम्म हेरेर बस्दिनु होला र यो भिडियोले तपाईहरुलाई हेल्प गर्नेछ कि आफ्नो नर्मल फेसबुक अकाउन्टलाई चाहिँ प्रोफेसनल मोडमा सेटअप गरेर चाहिँ कसरी तपाईहरुले इजिली फेसबुक चलाएकै भरमा तपाईले पैसा अर्न गर्न सक्नुहुन्छ भन्ने विषयलाई चाहिँ यो भिडियोमा ब्रेकडाउन गर्नेछौं र आउनुस् म तपाईहरुलाई लिएर चल्नेछु एक्सपोर्ट तर्फ। ल नर्मली तपाईसँग अलरेडी फेसबुक अकाउन्ट छ र तपाई आफ्नो फेसबुक एप्समा गएर क्लिक गर्नुस् र आफ्नो आईडी खोल्नुस्। आईडी खोलिसकेपछि तपाईहरुलाई म देखाउँदै छु। यहाँ मैले जे भनिरहेको छु त्यो कुराहरुलाई स्टेप बाइ स्टेप गर्दै जानु होला। जुन नयाँ हुनुहुन्छ उहाँहरुको लागि यो भिडियो हो। सो तपाईको फेसबुक आईडी ओपन भइसकेपछि तपाई आफ्नो प्रोफाइलमा क्लिक गर्नुस्। यहाँनेर आफ्नो प्रोफाइलमा क्लिक गर्नुस्। आफ्नो प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईको प्रोफाइल ओपन हुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो फेसबुक अकाउन्ट अलरेडी प्रोफेसनल मोडमा सेट भएको छ किनकि नर्मल फेसबुक अकाउन्टबाट चाहिँ प्रोफेसनल अकाउन्टमा चाहिँ सेट गरेर राखेको छु। यो त्यस कारणले यहाँ प्रोफेसनल ड्याशबोर्ड देखाइरहेको छ। तपाईकोमा सायद यो देखाउँदैन कसले नर्मल फेसबुक भर्जनमा चलाइरहनु भएको छ उहाँहरुको चाहिँ यस्तो देखाउँदैन। तपाईहरुले जब प्रोफेसनल मोडमा अन गर्नुहुन्छ तब तपाईहरुकोमा पनि यसरी प्रोफेसनल ड्याशबोर्ड भनेर देखाउँछ र यहाँनेर गइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यो 3 डट। यहाँनेर जानुस् 3 डट छ। 3 डटमा गएर तपाईहरुले क्लिक गर्नुस्। क्लिक गरिसकेपछि त्यहाँनेर आउँछ तपाईको टर्न अन द प्रोफेसनल मोड भनेर आउँछ है। त्यति गरिसकेपछि अब तपाईको फेसबुक प्रोफेसनल मोडमा चाहिँ टर्न अन भइसकेको छ। त्यसबाट चाहिँ तपाईहरुले चाहिँ आफ्नो नर्मल फेसबुक अकाउन्टलाई चाहिँ प्रोफेसनल अकाउन्टमा चाहिँ सेट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले देख्न सक्ने यस्तो आउँछ। यहाँनेर प्रोफेसनल ड्याशबोर्ड भनेर आउँछ। त्यसपछि चाहिँ तपाईहरुले के गर्नुस् त्यहाँनेर क्लिक गर्नुभयो भने तपाईहरुले यो कम्प्लिट फिचरहरु देख्न सक्नुहुन्छ। वीकली च्यालेन्ज भयो, यो प्रोफेसनल प्रोफाइल भ्यू भयो, यहाँ रिच पोस्ट इन्गेजमेन्ट, न्यू फलोअर्स, यो सबै कुराहरु र तपाईहरुले आफ्नो फेसबुकमा गरेका एक्टिभिटीहरुलाई सजिलै एनालाइसिस गर्न पनि सक्नुहुन्छ र तपाईहरुले देख्न सक्नुहुन्छ यो मेरो भिडियोहरु जति पनि मैले अहिलेसम्महरु अपलोड गरेको छु त्यसका सबै यो पोस्ट रिच भयो, इन्गेजमेन्ट भयो, पोस्ट रिच इन्गेजमेन्ट गरेर यसरी देखाउँछ तपाईहरुकोमा। सो तपाईहरुले यसरी आफ्नो नर्मल फेसबुक अकाउन्टलाई प्रोफेसनल मोडमा सेटअप गर्न सक्नुहुन्छ र त्यति गरिसकेपछि तपाईहरुको यहाँनेर देखाउन सक्छ। प्रोफेसनल ड्याशबोर्डमा देखाउँछ तपाईहरुलाई होम, योर प्रोफाइल, कन्टेन्ट्स, ऑडियन्स, एड सेन्टर, वीकली च्यालेन्ज प्रोग्राम, अर्निङ अचिभमेन्ट्स फर द क्रिएटिङ रिल्स, इन्स्पिरेसन हब, इभेन्ट्स, मोडर्नस्टर एसेट, फैन इन्गेजमेन्ट, पे आउट, प्रोफाइल रिकमेन्डेसन, कोलाबोरेसन, मेटा बिजनेस सुइट, प्रोफेसनल मोड गाइड, मेटा बिजनेस हेल्प सेन्टर। यहाँनेर गएर तपाईहरुले चाहिँ सजिलै चेक गर्न सक्नुहुन्छ र यो पे अकाउन्टमा क्लिक गरेर तपाईले आफ्नो बैंक अकाउन्ट यहाँनेर गएर चाहिँ सेट गर्न सक्नुहुन्छ। तपाईको भिडियो पोस्टबाट अर्निङ भएको अमाउन्टलाई चाहिँ बैंक अकाउन्टमा सजिलै विथड्र गर्न सक्नुहुन्छ। सो यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ चेक योर अर्निङ एन्ड एस्टिमेट पे आउट डेट्स देखेछ। मैले क्लिक गर्दै गएँ। यहाँ गइसकेपछि तपाईले यसरी देख्न सक्नुहुन्छ र तपाईले मेरो फेसबुकको अर्निङ पनि देख्न सक्नुहुन्छ। नर्मली मैले चाहिँ धेरै टाइम दिन नसकेको हुँदा अहिले चाहिँ मेरोमा कुनै पे आउटको लागि अहिलेसम्म चाहिँ कुनै पनि अमाउन्ट आएको छैन तर अहिलेसम्म मैले चाहिँ $0.551 चाहिँ यहाँनेर अर्निङ गरेको छु फेसबुकबाट। सो तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ मेरोमा एउटा स्टार सेन्डरबाट मात्रै अर्निङ भएको चाहिँ तपाईहरुले आफ्नो नर्मल फेसबुक अकाउन्टलाई प्रोफेसनल फेसबुक मोडमा सेटअप गरिसकेपछि अर्निङ पनि देखाउँछ र पेमेन्ट कसरी निकाल्ने भन्ने कुराहरु पनि यहाँ देखाउँछ। तपाईहरुले देख्न सक्नुहुन्छ नर्मली। सो यति गरिसकेपछि तपाईहरुले अब फेसबुक चलाएर मात्रै बस्ने हो। प्रोफेसनल मोडमा सेटिङ गरिसकेपछिको फाइदा भनेको तपाईहरुले पोस्ट गरे पनि पैसा पोस्ट गरेर होस्
या कन्टेन्टहरू राइट गरेर कन्टेन्टहरू हालेर होस्, पोस्ट गरेर होस्, भिडियोहरू बनाएर होस्, आफ्नो फोटोहरू हालेर होस्, जेसुकै गरेर भए पनि तपाईँहरूले आफ्नो फेसबुकबाट पनि अर्निङ गर्न सक्नुहुन्छ र यसको फाइदाहरू धेरै छन्। फ्युचरमा गएर कन्टेन्ट क्रिएटर बन्दै हुनुहुन्छ भने पनि फेसबुकबाट सजिलै पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो नर्मल फेसबुक अकाउन्टलाई चाहिँ प्रोफेसनल मोडमा यसरी सेटअप गर्नुपर्ने हुन्छ। नर्मल्ली हामीले आज कुरा गऱ्यौँ नर्मल फेसबुक अकाउन्टलाई प्रोफेसनल फेसबुक अकाउन्टमा कसरी सेटअप गर्ने भनेर। आशा गर्छु यो भिडियोहरूले तपाईँलाई हेल्प गर्नेछ र तपाईँले पनि आजैबाट आफ्नो फेसबुक अकाउन्टलाई प्रोफेसनल फेसबुक मोडमा चाहिँ सेट गर्नुहोस् र जर्नी सुरु गर्नुहोस् फेसबुकबाटै भन्न चाहन्छु। आई होप गाइज तपाईँहरूलाई यो भिडियोले चाहिँ हेल्प गर्नेछ र आशा गर्नेछु तपाईँहरूले मेरो यो भिडियो पनि मन पराइदिनु हुनेछ र अवश्य तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु, पुरानोहरूले पनि कमेन्ट, लाइक र साथ सपोर्ट देखाउनु होला र आगामी दिनहरूमा म फेरि यस्तै भिडियोहरू लिएर तपाईँहरूमा आउनेछु। अहिलेको भिडियोमा म बिदा हुन चाहन्छु। आगामी दिनहरूमा फेरि भेटौँला भन्दै कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। त नमस्ते, धन्यवाद, बाई।